and namaste beautiful people, welcome back to our channel. This is Tsheringma Sherpa and तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा. सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई हाफ मर्मेड अनि हाफ ग्ल्याम मेकअप लुक कसरी गर्ने भनेर देखाउँदै छु. So till then stay tuned and watch the video till the end and do not forget to like, share and subscribe Hamro Makeup Studio. So let's get started. So आजको मेकअप लुक चाहिँ मेरो one of the favorite look भनौं. So I'm gonna create it create भन्दा पनि recreate गर्न लाग्छु. So first मा चाहिँ all you need is pencil or यो चाहिँ lip liner हो. पेन्सिल ले गर्दा पनि हुन्छ. So पहिला चाहिँ कहाँ हुन बनाउने त्यहाँनिर यसरी लाइन तान्दिने. So this is the half mermaid safe look. अनि यसलाई चाहिँ अलिकति यो साइडमा पनि गर्दैछु. So यसरी मार्क बनाइसकेपछि चाहिँ all you need is your liquid latex. Liquid latex लाई लिने and then यसलाई यसरी सेक गर्दिने. अनि कुनै पनि एउटा बाउलमा यसलाई यसरी खनाइदिने. So अब चाहिँ यो liquid latex लाई यो लाइन गरेको पार्टमा प्लेस गर्दिने. So airbudले I'm gonna do it. So अब चाहिँ यो सुक्नु भन्दा अगाडि यसरी टिश्यू पेपर लाई लिने and then place it यसको माथि राखिदिने. अब चाहिँ all you have to do is यसकै माथि फेरि यो latex लाई डबल लेयर गर्दिने. अब चाहिँ I'm gonna do same thing यतापट्टिको साइडमा पनि. So अबले यसलाई सुक्न दिने अनि यो सुक्दै गएपछि चाहिँ यो पार्टलाई यसरी उठाइदिने. So अलिकति ripped skin जस्तो देखोस् भनेर. अब चाहिँ यो टासिएको भागलाई यसो शार्प अब्जेक्ट लिएर यसलाई यसरी माथि तान्दिने र यो स्पेस बनाउने रिप्ट गर्दिने. सो यो गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ किनभने यो पार्ट नउकियोस् भनेर. सो यसलाई यसरी प्रेस गरेर यतापट्टि टासिएको छ भने यसरी रिप्ट गर्दिने. Okay. I think I did it quite well. अब चाहिँ यो ब्रश लिने and then red color लिएर red eyeshadow अथवा red कुनै पनि कलर लिएर यो स्किनको भित्र यसरी प्लेस गर्दिने. रेड or maroon डार्क शेड चाहिँ यसलाई यसरी लगाउँदै ब्लेन्ड गर्दिने. सो यो चाहिँ म बोथ साइड गर्दैछु and then I'm gonna come back. अब चाहिँ फेरि ब्ल्याक कलरले सेम त्यसरी नै फिल गर्दिने. अघिको त्यसरी नै यसरी. सो ब्ल्याक कलर चाहिँ किन भन्दाखेरि ब्ल्याक कलर चाहिँ तपाईहरुको हुन्ड अलिकति डिप देखाउँछ, हुन्ड अथवा कट जे पनि. सो जहिले पनि अलिकति डिप कटहरु देखाउनु छ भने चाहिँ यु मस्ट युज ब्ल्याक कलर. फर नाउ चाहिँ अब चाहिँ यो लाइट रेड कलर लिएर अल ओभर द हुन्ड यसलाई ब्लेन्ड गर्दिने. अब चाहिँ हल्का स्किन टेक्सचरको लागि स्किन सेटको पाउडरले यो हुन्ड माथि यसरी सेट गर्दिने. सो इफ तपाईहरुको लेटेक्स स्टिल शाइनी देखिरहेछ भने यु हैव टु युज अ ट्रान्सलुसेन्ट पाउडर अनि त्यसपछि ट्रान्सलुसेन्ट पाउडरले पनि सेट गरिदिँदा हुन्छ. So for now I am taking this your blood shade को lipstick अनि यसलाई नै अघिकै ब्ल्याक को माथि यसरी सेट गरिदिदैछु.
त्यो चाहिँ थिक ब्लडको पनि काम गर्छ. So if you are out of stock of thick blood, so this will be the best. So for now I am already getting you कटवाला vibes. अब चाहिँ मैले यहाँ थोरै सेल बनाउने ट्राई गर्छु. So यो ड्राई हुनेसम्म चाहिँ I'm gonna do my glam part अब चाहिँ. So यसको लागि चाहिँ फाउन्डेसन मिडियम टु फुल कभरेज वाला. So now concealer as usual. So also I'm gonna set it with this setting powder. अब चाहिँ contour यो glam part चाहिँ तपाईहरुले जस्तो मन पर्छ त्यस्तै गर्दा पनि हुन्छ. So I'm gonna do your contour everything same. Normal beauty makeup मा कस्तो गरिन्छ त्यसरी सेम गर्ने. Now it's time for your highlighter. So guys, I am almost done with my half glam side ko makeup look. So अब चाहिँ फेरि यो SFX को पालो अनि यसको लागि चाहिँ अब यो यति सकिसकेपछि I'm gonna fill this green color inside my यो हुड. So यो blend गर्दाखेरि चाहिँ it doesn't have to be perfect. यो जसरी पनि यसरी ट्याप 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 गरेर राख्दा पनि भयो. धेरै थोरै जहाँ जे गर्दा पनि हुन्छ. So guys, यति सकिसकेपछि चाहिँ अब तपाईहरुले आइलाइनर अथवा पेन्सिल जे लिएर पनि ब्ल्याक एउटा शेड लिएर यो यसमा फिश शेल जस्तो बनाइदिनु पर्छ. So I'm gonna do the same thing. So after making your fish shell, अब चाहिँ तपाईहरुले यो होर्नलाई फिनिशिङ दिनुपर्छ अनि त्यसको लागि चाहिँ तपाईहरुलाई चाहिन्छ थिक ब्लड. सो मैले चाहिँ यो थिक ब्लड लिसके अनि यसको यो इनर कर्नरमा यसरी फिल गर्दिने थिक ब्लड. So guys, this is supposed to be your final look. अब चाहिँ almost there. अब यसमा चाहिँ ब्लड ड्रप गर्न मात्रै बाँकी छ. So I'm doing it. So guys, this is the final look and it literally took me 2 hours to complete this look. So मलाई चाहिँ बोल्न पनि एकदम धेरै अप्ठ्यारो भइरहेछ यो लेटेक्सको कारणले. So यो मेकअप लुक तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि you guys can also try it at home on Halloween, especially यो मेकअप लुक चाहिँ Halloween को लागि काम लाग्छ. And then thank you for watching till the end and don't forget to like, share and subscribe Hamro Makeup Studio. Thank you everyone. Bye bye.